तीन खटेर पनि यो दसै नङ्ग्रा खिएर पनि कमाउन सकेको यति अब उसकै नाना थरीको डिमान्ड हुन्छ भने कसरी पुरा गर्नु म? यो प्राइभेट जबमा कमाइभन्दा ज्यादा यो सिनियरहरूको गाली खानुपर्छ, घरै फेरि बुढीको याङ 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 घरिघरि त खै के सोचेर पाउँछ हौ। के हो गोपाल दाजु बिहान बिहान एक्लै गनगनिँदै? यस्तै छ भाइ जिन्दगी, अफिसमा पनि च्याङ च्याङ, घरमा पनि च्याङ च्याङ, आफ्नो त बोली कतै लाग्दैन, अब रिस पोखाउनु त यसरी एक्लैमा त हो नि। प्रब्लमले सानो सम्झिनुपर्छ हो गोकुल दाजु, त्यो प्रब्लम सानै नै हुन्छ, आफै ठुलो सम्झिनु भयो भने त त्यो प्रब्लम ठुलो नै हुन्छ। सम्झिनु त ठिकै हो भाइ, तर खै यो प्रब्लमले पिछै छोड्दैन। खै सानो मान्छे भएर ठुलोलाई सम्झाउनु पर्ने अलिक नसहौँला, तर हामीले समस्या जति आउँछ लाइफमा त्यसलाई जटिल चाहिँ आफ्नै सोचले बनाउँछौँ। ओहो, के समस्या पर्यो हो गाउँले दाजुभाइलाई? समस्या त त्यतिकै हो खैरे, तँलाई सुनेर घट्ने होइन, दुःख बाँड्दा त घट्छ भयो है। उस्तैसँग बाँड्दा होला, तिमी त बढाइदिनु माहिर्छौ खरे दाजु। प्याच्चे बोलिस अन्डा फुटे जस्तो, काममा काम, कङ्ग्रेस पनि राम्रो चलेको मान्छे कहाँ चाहिँ टुस्स परेर हुन्छ त हो अन्त। कहाँ हिँड बरु तल्लो गाउँ, रमाइलो बनाइछु। तिमीले रमाइलो बनाउँछौ कि तिमी आफै रमाइलो हुन्छौ? जाऊ खरे दाजु तिमी यहाँबाट, तिम्रो यहाँ केही काम देखिन। लौ यसलाई चाहिँ के को चिलाएर कनाइ? गोकुल दाजु मेरो आफ्नो दाजु छ र म उसलाई दुखी भएर बसेको हेर्नु नसक्ने मान्छे, त्यही भएरै मात्रै नभए मलाई के? आज तिम्रो पनि भएको छैन जस्तो छ, फाइनेन्सर खोज्दै हिँडेको होला। हनेसले भन्नु के खोजेको? ओ गोकुल दाजु तपाईँले भन्नुहोस् त, अहिलेसम्म मैले तपाईँलाई केही नराम्रो भने? होइन ठिकै छ, तैँले केही नराम्रो पनि भनेको छैनस्, मैले पनि त्यस्तो केही सोचेको छुइनँ, तर हेर भाइ म त्यहाँ नै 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 गर्ने मुडमा चाहिँ छुइनँ त्यति हो। अब तँ पनि के काममा हिँडेको मान्छे होला, लु गइहाल, तँलाई पनि ढिलो हुन्छ। बोलेको जमानै छैन रहेछ हौ, जान्छु। यो खैरे दाजुले चाहिँ नाम त्यसै पाएको होइन, आज मात्र झन् नसजन रहेछ। ओ मर्निङ टाइम भएर मात्र होला नि, यस्तोहरूलाई ठिक छ हो बरु, केही कुराको रहेन चाहिँ। कहाँ त्यसो भनेर हुन्छ, लत्ता छानु र जिम्मेवारी जीवन बिताउनुमा आकाश पातलको फरक छ नि। हो उसलाई कुनै सोख सुर्ता छैन, कुनै प्रकारको टेन्सन छैन, ढुक्कैको छ जिन्दगी। अब उसको यस्तो लाइफ मान्छेको भन्नु कि सुँगुरको हो? खै अनमोल भाइ पनि के भन्छ भन्छ। हो नि दाजु, मान्छे जन्मिनैदेखि सङ्घर्ष गर्दै आएको हुन्छ, ज्यादा कम्ती अर्कै कुरा, तर हरेकको लाइफमा प्रब्लम त हुन्छै हुन्छ नि। तपाईँ अहिले आफ्नै कार्यभार र घरको समस्याले पिरलिनु हुँदैछ, यही खैरे दाजुलाई न कामको पिर न घरको, तर आफै अन्तर हेर्नुहोस् त उसको र तपाईँको जीवन जिउनुमा। तपाईँले जीवन जिउनु हुँदैछ, उसले जीवन फाल्दैछ। कुरा त ठिकै हो नि अनमोल भाइ, तर प्र्याक्टिकलमा आएर गर्नु चाहिँ अलिक साह्रै पर्दो रहेछ हौ। ठिक भन्नुभयो गोकुल दाजु, प्र्याक्टिकल गर्दा साह्रो हुन्छ, तर साह्रो पर्यो भनेर हार मान्नु चाहिँ भएन नि, बरु कटाबाट हुन्छ सजिलो बनाउने विकल्प हेर्नुपर्छ। गुड मर्निङ है गोकुल दाजु, अनमोल दाजु। गुड मर्निङ। गुड मर्निङ। अनि कतातिर हो दुईजना दाजुभाइ बिहान बिहानै झोला सोला बोकेर? उही त दाजु दैनिक कार्य। पक्कै पनि चारै ल्याउनु गएको होला। हजुर अनमोल दाजु, माथि बिर्खे बडाले गौत पारिदिएको छु, लैजा भन्नुहुँदै थियो त्यही ल्याउनु गएको नि। निकै नै थुपारिदिएको छ क्या हो बुढोले,
भन्दै त थियो निकै छ भनेर, त्यसैले दुईजना गएको नि। ठिक छ उसो त, अनि कति छ अहिले तिम्रोमा सुँगुर कुखुरा? अस्तिको त सबै चलाए, अहिले बच्चाहरू लगाएको छु 12 वटा। कुखुराहरू चाहिँ अलिक छ। अलिक भन्नाले 60-70 त छ होला। 80 वटा छ। आम्मामा हो, यो केटाले ठिक पारेछ हौ। अन्त कतापट्टि पालेको छ त्यत्रो कुखुरा? आम्मामा, घरदेखि मुनि तल्लो बाटोसम्म सिधै फेन्सिङ लगाएर सिधै खेलखर पनि। हुन्छ दाजु, हामी जान्छौँ अहिले, फेरि बडा कतातिर हिँड्यो भने। ए ल ल, ठिक कुनौती गरेछ तिमीहरूले, अझै राम्रो गर्दै जानु। हुन्छ गोकुल दाजु, धन्यवाद। ल है अनमोल दाजु, बस्नुहोस् है। हुन्छ हुन्छ। मान्छेको इच्छा र आँट हो नि, हाम्रो मान्छे गभर्मेन्ट जबको पछि मात्रै भाग्छ, सबैको नसिबमा गभर्मेन्ट जब कहाँ लिएको हुन्छ? यही भाइहरूले जस्तो यसरी पशुपालन वा अरू अन्य केही विकल्प निकाल्यो भने त ठुलै जब हुनुपर्छ भन्ने त छैन नि। खै भाइ, एउटा कामले घर चलाउनु त साह्रो छ हौ, त्यो पनि प्राइभेट जब। त्यही त दाजु, आफ्नो प्राइभेट जबले धेरै कुरा ठेल्नु साह्रो छ नि, पछि पछि नानीहरू होला, जिम्मेवारी बढ्छ। अहिले नै केही पैसा सेभ गर्नुहोस् अनि सानोतिनो व्यवसाय गर्नुहोस्। मनिष र उदय भाइले जस्तै पशुपालन या सब्जी हाल्न सिजनल, कि चाहिँ घरमै भाउजूलाई सानो दोकान खोलिदिनुहोस्, च्याउको खेती गर्दा पनि भयो, बजारमा डिमान्ड राम्रै छ। यो च्याउको चाहिँ अस्तिदेखि म पनि सोच्दैछु, लगाउनु पर्छ होला हौ। त्यो माथिपट्टि चाहिँ म सोचेको छु अस्तिदेखि। गर्नुहोस् दाजु, हाम्रो कमान बस्तीमा जग्गाको कमी पनि त हुँदैन, तपाईँको त्यो माथिपट्टिको कोठा त्यसै छ, त्यहाँ लगाउनुहोस् यो। अब हाम्रो मान्छेले आर्थिक सुधारको निम्ति काम सँगसँगै सानोतिनो व्यवसाय चाहिँ गर्नै पर्छ। ल त दाजु, म पनि लाग्छु, मलाई पनि ढिलो भयो। अनि तपाईँ चाहिँ कता जाने? आज चाहिँ ड्युटी छैन तपाईँको? ए छ नि हौ, जानुपर्छ नि, खै अब गएन भने त फेरि अहिले फोन आउनु थालिहाल्छ अफिसबाट। ए जाउँ न त अन्त, म पनि त त्यही बाटो गएको, आधी बाटोसम्म भए पनि ड्रप गरिदिन्छु नि। अन्त खै मेरो त हेलमेट छैन, भाइको पनि एउटा मात्रै हेलमेट रहेछ, अन्त हुन्छ कि जाँदा? खै आधी दुईसम्म चाहिँ पुऱ्याइदिनु नि ल, आधी बाटोसम्म।